चश्मा लाउँदा किन लाज दि कति बनाइदिए लाचिनु बाबा लाज किन छोरा हेलो एन्ड नमस्ते साथीहरू, के छ खबर? होइन, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज डे 14 रहेको छ कलेक्टिङ 20,000 रुपिसको। अनि त्यसपछि अहिले चाहिँ मैले पहिलो टिप लिएर आइसकेको छु 130 होइन, यता यो के कान्ति बाल अस्पताल आइपुगेँ, त्यहाँदेखि अलिकति भित्र। अब आज पनि पानी पर्न जस्तो छ यार, आकाश हेर्दा त मलाई पानी पर्न पर्न लाएको जस्तो फिल भइरहेको छ मलाई। हेरौँ आज कति चाहिँ कलेक्ट हुन्छ भन्ने कुरा हो। पानी पऱ्यो भने त राम्रो भयो, मलाई पानी नपरोस् भन्ने कामना गर्दै आजको भिडियो सुरु भइसकेको छ साथीहरू। यो बाटो चाहिँ लास्टै मलाई अलिसिलो बाटो हो क्या, लडिरहन्थ्यो एउटा केयरफुल भएर चलाउनु पर्ने हुन्छ क्या, त्यो टर्निङ दिएर जहिले लडिरहन्छु कि म, होइन। यो बाटो फेरि खत्तम छ नि, फेरि काठमाडौँको बाटो हो नि त, त्यतै हो। कहाँतिर भन्नुभयो? पानी पऱ्यो के अरे, गुड जान्दै हजुर, रेगुड रोड हो, पानी त पर्छ, तपाईँ हो नि हजुर। मैले तिम्रो लागि कालो चस्मा ल्याएको छ, चस्मा त लाउनु पर्छ नि। लाज किन बाबा? चस्मा लाउँदा किन लाज दि? कति बनाइदिए लाचिनु बाबा? लाज किन छोरा? तेरो छोरा छोरी यो लाज किन लाग्यो नि? लाज किन लाग्यो नि? झामसारको लागिरहेको छ भने चाहिँ ल ठिकै जस्तो लाग्छ होइन, अनि अब यति बेला त होइन घाम लागेको छैन नि त, अनि अब ढिलो त। ल साथीहरू है, आजको लागि चाहिँ राइड चाहिँ सकिसकेको छ। आज टोटल भनेको चाहिँ 4 राइड गरेँ, त्यसमा हाम्रो कलेक्सन भनेको चाहिँ 500 भएको छ, अनि त्यसमा 510 रुपियाँ जति भएको छ। अब त्यसमा 110 रुपियाँ तेलको काट्नु पेट्रोलको, अनि बाँकी 400 रुपियाँको चाहिँ टोटल इन्कममा एड हुन्छ होइन। अनि त्यसपछि त्यही हो, आज पानी परेर हल्का ल्याग भयो, घरि पानी पर्छ, घरि पानी रोकिदिन्छ, घरि रेनकोट ओढ्यो, घरि रेनकोट फुकाल्यो, त्यत्तिकै गयो आजको दिन, आजको साँझ। त्यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। दिस इज योर बोय नेपाली लाउरे साइनिङ अफ फ्रम दिस भिडियो। टाटा, बाई बाई, गुड नाइट, पीस।